यो कुनै मुभी वा सिरिजको रिभ्यू होइन, तर TVF Aspirants हेरिसकेपछि मलाई भन्न मन लागेको कुराहरू अथवा मनमा लागेको कुराहरू हुन्। त्यो वेब सिरिजको स्टोरी, सिनेमाटोग्राफी, प्रोडक्सन, ट्यालेन्ट अनि कास्टहरू। TVFको प्राय सिरिजहरू त्यस्तै हुन्छन्। इन्डियाको मलाई अरू के पनि मन नपरे पनि वेब सिरिजहरू चाहिँ दमदार लाग्छ। आइटीलाई लिएर कोटाFactory होस् या UPSCलाई लिएर एस्पिरेन्ट्स, आइटीलाई लिएर क्युबिकल्स होस् या स्टार्टअपलाई लिएर पिचर्स, सबैमा एउटा छुट्टै टेस्ट छ र ती सिरिजहरूले आफ्नो अडियन्सलाई सुरुदेखि अन्तसम्म मजाले बाँधेर राख्छ। न त्यसमा कुनै दामी VFX छ, न कुनै एनिमेसन्स, न कुनै कस्ट्युम र डेकोरको खर्च नै, मात्र छ त स्टोरी लाइन र कास्टको एक्टिङ स्किल्स। यति प्रशंसा गरिसकेपछि यसो हाम्रो देशको युट्युबमा नि हेरेँ कस्तो छ त नेपालमा वेब सिरिजको हालत वा भनौँ डिजिटल कन्टेन्ट क्रिएटर्सको हालत। मुभीहरू बनाउन नसके पनि लो बजेटहरूमा त्यत्तिको वेब सिरिजहरू त बन्न सक्छ। अझ फ्रीमा युट्युबमा राखेपछि त स्टोरीको दमले पनि मजाले चल्न सक्छ, जसरी TVF कन्टेन्टहरू चल्छ। औँलामा गनेर भ्याउन मिल्ने क्रिएटर्सहरू थिए जसले यत्तिको कन्टेन्ट नेपालमा बनाउन सक्थे। उदाहरणको निम्ति फन रेभोल्युसन TV, जसले यत्तिको क्षमता राख्थ्यो कन्टेन्ट बनाउनलाई सिरियस र सब्जेक्ट ओरिएन्टेड भएर। तर उनीहरूले पनि आजकल फन्नी कन्टेन्टको नाममा सस्तो जोक र पुराना भिडियोको काटेका क्लिप्स बाहेक केही पनि राख्दैनन्। सानातिना ग्याग्स र ओभर द टपवाला कन्टेन्ट। एक्टिङ सिकाउने इन्स्टिट्युट खोल्न सक्नेले आफ्नो स्टुडेन्टहरूलाई युज गरेर भए पनि दामी कन्टेन्टहरू ल्याउन सक्थ्यो होला। अर्को राइजिङ स्टार नेपाल, जसले नि क्षमता राख्छ यस्तो कन्टेन्टहरू निकाल्न, तर उनीहरू पनि टाइप्स अफ र यो भर्सेस त्योवाला भिडियोमा नै आजकल व्यस्त छन्। उनीहरूले नि मानवता, मिडल क्लास फ्यामिली, होप, घमण्ड जस्ता दामी कन्टेन्टहरू नबनाएका त होइनन्, तर त्यस्तो भिडियोहरूमा त्यति भ्यू आउँदैन जसले केही सब्जेक्ट बोकेको होस् या केही निष्कर्ष बोकेको होस्। त्यसमा नेपाली भ्युअर्सहरूको पनि केही गल्ती हुनसक्छ। कन्टेन्टको नाममा सस्ता BBK भाइन्स र सस्ता आशिष चञ्चलानी बाहेक केही पनि गर्न नसक्ने रहेछ नेपालमा। जथाभावी छाडा बोल्यो अनि भाइरल डबल मिनिङ जोक्सहरू। टेलिभिजनकै सिरिजको नाममा पनि त्यही 90s को मेरी बासेको कपी क्याट बाहेक अरू केही पनि छैन। नाम चाहिँ अनेक, एउटा थेगो अनि उफ्री पाखरी गर्नेवाला कमेडी। हुनसक्छ नेपालमा सब्जेक्ट ओरिएन्टेड कन्टेन्ट हेर्ने मान्छे छैनन् होला, तर सुरुमा बन्नु त पर्यो, त्यसपछि पो थाहा हुन्छ चल्छ या चल्दैन भनेर। युट्युबमा नि मजाको पैसा छ आजकल, अथवा स्पोन्सर्सहरू खोज्न पनि सकिन्छ। कुनै पनि कमी छैन आजकल स्पोन्सर्सहरूको, र त्यस्तो कन्टेन्टलाई त्यति खर्च नि धेरै लाग्दैन। चलेका कलाकार लिनुपर्छ भन्ने छैन जसले धेरै पैसा लियोस्। 10-15 मिनटको स्किट्स र आधा घन्टाको टेटा पुच्छरको कन्टेन्ट बनाउनुभन्दा त सब्जेक्ट ओरिएन्टेड डिजिटल कन्टेन्ट बनाउँदा धेरै नै जाति हुन्थ्यो। यदि मलाई कसैले कुनै डिजिटल कन्टेन्टहरू रिकमेन्ड गर भन्यो भने म TVFका भिडियोहरू अवश्य पनि रिकमेन्ड गर्छु। आयो नेपालमा नि यस्तै कन्टेन्टहरू बनोस्, कुनै सब्जेक्टहरूमा बसेर, माया र प्रेमभन्दा बाहिर निक्लेर र सिम्पल तर सब्जेक्ट ओरिएन्टेड भएर। आजलाई यति। आजको भिडियोमा मैले केही कुरा सही बोले जस्तो लाग्छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ, र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।